हेलो हाय नमस्ते एभ्रीवन 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ म रोहित कार्की मित्रहरू आजको यस भिडियोमा यहाँहरूले आफ्नो मोबाइलबाटै कसरी आफ्नो कम्प्युटर सजिलैसँग चलाएर काम गर्न सकिन्छ भन्ने विषयमा डिटेलमा स्टेप बाई स्टेप सिक्न सक्नुहुनेछ उदाहरणको लागि जाडोको समय छ कम्प्युटरमा एक दुई घन्टा जति बसेर काम गर्नुपर्नेछ भने यस्तो समयमा तपाईँलाई अति नै गाह्रो हुन सक्छ त्यो काम गर्नलाई यदि तपाईँले यो भिडियो हेरी यो तरिका सिक्नु भएको छ भने तपाईँ आफ्नो ओछ्यानमा सिरकभित्र न्यानोसँग रहेरै भए पनि तपाईँको काम सजिलैसँग गर्न सक्नुहुनेछ साथसाथै यस भिडियो पश्चात तपाईँले आफूभन्दा टाढा रहेको साथीको कम्प्युटरमा कुनै समस्या परेमा आफ्नो मोबाइलबाटै उसको कम्प्युटरलाई एक्सेस गरी उसलाई परेको समस्या तपाईँले सल्भ गरिदिन सक्नुहुनेछ साथसाथै तपाईँको कम्प्युटरमा कुनै त्यस्तो किसिमको समस्या पर्यो जसलाई तपाईँ निराकरण गर्न सक्नुहुन्न यस्तो समस्या तपाईँको साथीले हल गर्न सक्छ अथवा निराकरण गर्न सक्छ भने उसलाई यो एक्सेस गराउने तरिका सिकाएर तपाईँले टाढै रहेको साथीबाट पनि आफ्नो कम्प्युटरको सम्पूर्ण समस्याहरूलाई निराकरण गराउन सक्नुहुनेछ यसका लागि के कुराको जरुरत पर्छ र यसलाई कसरी अपरेट गर्ने भन्ने कुरा डिटेलमा सिक्नको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्न अनुरोध गर्दै भिडियो सुरु गर्न चाहन्छु मित्रहरू यो भिडियोलाई म दुई भागमा सिकाउन गइरहेको छु भाग नम्बर एक माई कम्प्युटर एक्सेस फ्रम मोबाइल र भाग नम्बर दुई टेक्निकल सपोर्ट फर अदर कम्प्युटर जाउँ भाग नम्बर एक माई कम्प्युटर एक्सेस फ्रम मोबाइल यस खण्डमा यहाँहरूले आफ्नो मोबाइलबाट आफ्नो कम्प्युटरलाई कसरी सजिलैसँग चलाउन सकिन्छ भन्ने विषयमा सिक्न सक्नुहुनेछ यसका लागि तपाईँ आफ्नो कम्प्युटरमा भएको गुगल क्रोमलाई ओपन गर्नुहोस् गुगल क्रोम ओपन भइसकेपछि यहाँ यसको बायाँ तर्फमाथि एप्स लेखेको देख्न सक्नुहुन्छ यो एप्समा क्लिक गर्नुहोस् एप्समा क्लिक गरिसकेपछि यहाँ तपाईँको गुगल क्रोममा एड भएका एपहरू यसरी देखा पर्छन् फर्स्टमा यहाँ वेब स्टोर छ वेब स्टोरमा क्लिक गर्नुहोस् वेब स्टोरमा क्लिक भइसकेपछि यहाँ एक्सटेन्सन सर्च बार आउँछ यहाँ टाइप गर्नुहोस् क्रोम रिमोट डेस्कटप र यसलाई सर्च गरिदिनुहोस् यसरी तपाईँले सर्च गर्दा क्रोम रिमोट डेस्कटप यदि आएन भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा दिएको क्रोम रिमोट डेस्कटप लिङ्कमा क्लिक गर्नुभयो भने यो इन्टरफेस पाउन सक्नुहुनेछ यो इन्टरफेस पाइसकेपछि यसको एड टु क्रोम भनेर दाहिनापट्टि देख्न सक्नुहुन्छ त्यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि यो एउटा पपअप खुल्छ यहाँ एड एप देख्न सक्नुहुन्छ यहाँ क्लिक गर्नुहोस् एड एपमा क्लिक गर्ने बित्तिकै यहाँ एक्सटेन्सन यसरी डाउनलोड हुन सुरु गर्छ तपाईँले केही समय पर्खनुहोस् क्रोम रिमोट डेस्कटपको एक्सटेन्सन तपाईँको गुगल क्रोममा एड भइसकेपछि यहाँ तपाईँले क्रोम रिमोट डेस्कटपको यहाँ आइकन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि यहाँ दुईवटा सेक्सन खुल्छन् एउटा रिमोट एसिस्टेन्ट र अर्को माई कम्प्युटर पहिलो खण्डमा म यहाँहरूलाई आफ्नो कम्प्युटरलाई आफ्नो मोबाइलबाट कसरी अपरेट गर्न सकिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छु त्यसका लागि यहाँ माई कम्प्युटरको यो गेट स्टार्टेडमा क्लिक गर्नुहोस् गेट स्टार्टेडमा क्लिक गरिसकेपछि यहाँ इनेबल रिमोट कनेक्सन देख्न सक्नुहुन्छ यहाँ क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँ एउटा पिन क्रिएट गर्नुपर्ने हुन्छ तपाईँले ध्यान दिनुपर्ने कुरा तपाईँले जुन कम्प्युटरलाई एक्सेस गर्न चाहँदै हुनुहुन्छ जुन मोबाइलबाट त्यो मोबाइल र कम्प्युटर दुइटैमा एउटै जिमेल आइडी लगइन भएको हुनुपर्दछ जसले गर्दा तपाईँले बनाउन लागेको कनेक्सन सिक्योर र सेफ हुन्छ यति कुरालाई ध्यान दिएर तपाईँले यहाँ एउटा पिन क्रिएट गर्नुहोस् र पिन क्रिएट गरिसकेपछि यहाँ त्यो पिनलाई पुनः रिटाइप गर्नुहोस् र रिटाइप गरिसकेपछि यहाँ तल ओके देख्न सक्नुहुन्छ ओकेमा क्लिक गर्नुहोस् ओकेमा क्लिक गरिसकेपछि यो कनेक्सन इनेबल हुन केही समय यहाँ टाइम लाग्छ यहाँ अब यसले पर्मिसन मागेको छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि यहाँ एउटा सानो पपअप आएको छ रिमोट कनेक्सन फर दिस कम्प्युटर ह्याभ बिन इनेबल्ड भनेको छ ओकेमा क्लिक गर्नुहोस् ओकेमा क्लिक गरिसकेपछि अब तपाईँ आफ्नो मोबाइलतर्फ जानुहोस् अब तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस् र प्ले स्टोरको यो सर्च बारमा टाइप गर्नुहोस् क्रोम रिमोट डेस्कटप र यसलाई सर्च गरिदिनुहोस् यसरी क्रोम रिमोट डेस्कटप एप आइसकेपछि यसलाई इन्स्टल गरिदिनुहोस् यो इन्स्टल भइसकेपछि ओपनमा क्लिक गर्नुहोस् ओपनमा क्लिक गर्ने बित्तिकै
तपाईले आफ्नो कम्प्युटरको नाम यहाँ देख्न सक्नुहुन्छ। कम्प्युटरको नाममा क्लिक गर्नुहोस्। कम्प्युटरको नाममा क्लिक गरिसकेपछि यहाँ तपाईले अघि क्रिएट गर्नुभएको पिन माग्छ, त्यो पिनलाई यहाँ टाइप गर्नुहोस् र तल कनेक्ट देख्न सक्नुहुन्छ, कनेक्टमा क्लिक गर्नुहोस्। अहिले तपाई देख्न सक्नुहुन्छ मेरो मोबाइलमा मेरो कम्प्युटर कनेक्ट भइसकेको छ। अब यहाँ तपाई माउसको कर्सर तपाई यहाँ देख्न सक्नुहुन्छ। यदि तपाई माउसको कर्सरलाई डिसेबल गरेर आफ्नो फिंगरले काम गर्न चाहनुहुन्छ या फिंगर मात्र देखाउन चाहनुहुन्छ, माउसलाई देखाउन चाहनुहुन्न भने यसलाई थोरै तल स्वाइप गर्नुहोस्। यहाँ माथि माउसको चिन्ह देख्न सक्नुहुन्छ, यो माउसको चिन्हमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि अब यहाँ तपाईले फिंगर देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो कम्प्युटरलाई आफ्नो मोबाइलबाट सजिलै एक्सेस गर्न सक्नुहुन्छ। अहिले तपाई देख्न सक्नुहुन्छ यसरी हामीले आफ्नो मोबाइलबाट आफ्नो कम्प्युटरलाई सजिलैसँग एक्सेस गर्न सक्छौँ। र यो कनेक्सनलाई यदि तपाई स्टप गर्न चाहनुहुन्छ भने यहाँ स्टप सेयरिङ देख्न सक्नुहुन्छ। यो स्टप सेयरिङमा यसरी क्लिक गरिदिनुहोस्। अब तपाईँको सेयरिङ यसरी अफ हुन्छ। यो त भयो आफ्नो कम्प्युटरलाई आफू नजिकै रहेको कम्प्युटरलाई आफ्नो मोबाइलबाट अपरेट गर्ने तरिका। अब भाग नम्बर दुई, टेक्निकल सपोर्ट फर अदर कम्प्युटरमा यहाँहरूले आफूले टाढा रहेको कुनै साथीबाट मद्दत लिनु परेमा या टाढा रहेको साथीलाई आफूले मद्दत दिनु परेमा के कसरी कनेक्सन बनाउन सकिन्छ भन्ने कुरा यहाँहरूले सिक्न सक्नुहुनेछ। यसका लागि तपाईँ यहाँ रिमोट असिस्टेन्टमा जानुहोस्। यहाँ दुईवटा तपाईँले फङ्सन देख्न सक्नुहुन्छ। यहाँ फर्स्टमा चाहिँ यहाँ सेयर लेखेको, यसमा यदि तपाईँले अरू कसैलाई आफ्नो स्क्रिन सेयर गर्नु छ भने यहाँ सेयरमा क्लिक गर्नुहोस्। सेयरमा क्लिक गरिसकेपछि यसरी एउटा कोड जेनेरेट भएर आउँछ, यो कोड आफ्नो साथीलाई दिनुहोस् र त्यो साथीले आफ्नो एक्सेसमा राखेर यो कोड यहाँ कपी पेस्ट गरेर यहाँ कनेक्ट गर्छ भने तपाईँको स्क्रिन तपाईँको साथीकोमा सेयर हुन्छ र तपाईँको साथीले तपाईँको कम्प्युटरलाई सजिलै एक्सेस गर्न सक्दछ। यदि तपाईँ अरू कसैको कम्प्युटरलाई आफ्नो कम्प्युटर अथवा मोबाइलबाट एक्सेस गर्न चाहनुहुन्छ भने यहाँ एक्सेसमा क्लिक गर्नुहोस् र उसँग उसले जेनेरेट गरेको त्यस्तै कोड माग्नुहोस् र यहाँ कोडलाई राखेर यहाँ कनेक्ट गरेपछि तपाईँले आफ्नो साथीको कम्प्युटरलाई आफ्नो कम्प्युटरको स्क्रिनबाट एक्सेस गर्न सक्नुहुन्छ। यसरी मित्रहरू यो क्रोम रिमोट डेस्कटपको सहायताले तपाईँले आफ्नो मोबाइलबाट आफ्नो कम्प्युटरलाई ह्यान्डलिङ गर्ने र आफूले आफ्नो साथीको कम्प्युटरलाई ह्यान्डलिङ गर्ने र आफ्नो साथीले आफ्नो कम्प्युटर ह्यान्डलिङ गर्ने सुविधा प्रदान गर्न सक्नुहुनेछ। धन्यवाद मित्र। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न अनि थर्डाई च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।